बाबा भन्नुहुन्छ, तिमी बच्चा यहाँ आएका हुन् किन? बाबाको पासमा किन आएका हुन्? आत्मानुभूति गर्ने। किनकि बाबा भन्नुहुन्छ जबसम्म सेल्फ रियलाइजेसन हुँदैन तबसम्म गॉड रियलाइजेसन हुँदैन। आत्माको अनुभूति गरेमा परमात्मा बाबासँग सम्बन्ध जुट्नेछ र तिमी त्यही अभिमानी बन्न सक्छौ र बाबाको कुरा पनि सुन्न सक्छौ। आत्मा अभिमानी अर्थात् आत्माको अनुभूति गर्नु। कतिले प्रश्न गर्छ नि के तिमीले आत्मालाई देखेका छौ? र त्यसको उत्तर हामीले के दिने? हामीले आत्मालाई देखेका छौँ, आत्माको साक्षात्कार गरेका छौँ, सोधेपछि के उत्तर दिने? देखे छैन आत्माको साक्षात्कार भएछ? देखे छैन? देखेछ। आत्माको साक्षात्कार गरेका छौँ, उत्तर के दिन पर्यो? हो, हामीले आत्माको साक्षात्कार गरेको छौँ। साक्षात्कारको अर्थ यो मात्रै होइन कि केवल देख्ने आँखाले। साक्षात्कार भनेको अनुभूति गर्ने, अर्थात् आत्माको स्वरूपलाई मात्रै देख्ने होइन, तर आत्माको जो गुणहरू छन् हैन, सुख, शान्ति, प्रेम, आनन्द, पवित्रता, शक्ति, यो जो 7 गुण छ, यो 7 गुणको अनुभूति गर्नु र यिनी गुणहरूमा नि टिक्नु, आफ्नो स्वरूपमा टिक्नु र यिनी गुणको आधारले कर्म गर्नु, यसलाई भन्छ साक्षात्कार गर्नु हैन। त बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले त आत्माको अनुभूतिको साथसाथ आत्माको गुणको पनि रियलाइज भएको छ हैन, थाहा छ कि मेरो यो गुण छ। त्यही भएर देख्नु मात्र देखेर के हुन्छ? चलो कसैले ज्योति बिन्दु आत्मालाई देख्यो, साक्षात्कार कसैलाई भयो, त्यसपछि के त? आफ्टर के पनि रिजल्ट छैन। अर्थात् देख्ने मात्रै होइन, देख्नु मात्रै ठुलो कुरा होइन, तर नदेखे तापनि सूक्ष्म रूपमा दिव्य दृष्टिको आधारले सम्झिनु हैन, आत्मा यस्तो प्रकारको छ, आत्मामा यो गुण छ, त्यसलाई राम्रोसँग सम्झेर त्यसको अनुभूति गर्नु, यो सच्चा साक्षात्कार। त्यही भएर उत्तर के दिने हो? हामीले साक्षात्कार पनि गरेको छु र हामीलाई आत्माको सारा ज्ञान पनि मिलेको छ र आत्माको गुणको पनि हामीलाई अनुभूति भएको छ हैन। यो उत्तर, यो जवाब दिनुपर्छ। आज बाबा भन्नुहुन्छ बच्चे, तिमी बच्चाहरूले जसले मनसा सेवाको दान गर्छन्, मनसा सेवाले अरू आत्माको सेवा गर्छन्, दान गर्छन् हैन, यस्तो आत्मालाई सर्वशक्तिको वरदान प्राप्त हुन्छ। जसले मनसा सेवाद्वारा दान गर्छन् त्यो आत्मालाई के मिल्छ? सर्वशक्तिमानको वरदान प्राप्त हुन्छ। किनकि उसले सङ्कल्पको द्वारा उसको सङ्कल्प शक्ति जमा हुन्छ। किनकि मनसा सेवा कसरी गर्ने? मनसा सेवा त सङ्कल्पको आधारमा गरिन्छ हैन। अस्ति बाबाले सायद हिजो मुरलीमा, बाबाले हिजो अस्तिको मुरलीमा हैन, मनमना भव, मनलाई के गर? एकाग्र गर, मनलाई वशमा गर्नको लागि। मनलाई जसले वशमा गर्छन्, मनमना भावमा जो रहन्छन् होइन, उसले अरू आत्माको पनि सेवा गर्न सक्छ होइन। त सङ्कल्प शक्ति उसको जमा हुन्छ, किनकि सङ्कल्पको आधारले नै उसले सेवा गर्छ। त सङ्कल्प शक्ति जसको जमा हुन्छ, त सङ्कल्प शक्ति जमा हुनको कारणले गर्दा उसलाई सर्व प्रकारको सिद्धिहरू प्राप्त हुन्छ, माना सफलता मिल्छ होइन। मनसा सेवा गर्ने वाला आत्मालाई हरेक कार्यमा सिद्धि माना सफलता प्राप्त हुन्छ। उसले आफ्नो सङ्कल्प शक्तिलाई वशमा गरेको हुन्छ। आफ्नो उसले जहाँ चाहे, जुन स्थानमा चाहे आफ्नो सङ्कल्पलाई टिकाउन सक्छ हैन। जस्तो स्वरूपमा चाहन्छन् त्यही स्वरूपमा आफ्नो सङ्कल्पलाई उसले टिकाउन सक्छ। अर्थात् सङ्कल्प आफ्नो वशमा राखेको छ होइन। जसले आफ्नो सङ्कल्पलाई वशमा राखेको हुन्छ
उसले अरू आत्माको सङ्कल्पलाई पनि क्याच गर्न सक्छ, अरू आत्माको सङ्कल्पलाई पनि उसले परिवर्तन गर्न सक्छ। यो शक्ति उसलाई प्राप्त हुन्छ। त्यही भएर सबभन्दा ठुलो सेवा वाणीको सेवा त छँदैछ होइन, अनि फेरि कर्मना सेवा त छँदैछ, तर सबैभन्दा ठुलो सेवा के हो? मनसाको सेवा, जुन मनसा सेवाले आफू पनि पावरफुल र अनेक आत्माहरूलाई पनि पावरफुल बनाउन सक्छौँ। अस्ति बाबाले मुरलीमा याद होला, बाबा भन्नुहुन्छ बच्चे तिम्रो विकर्म विनाश कर्मना सेवाले हुँदैन, ज्ञान सुनाउनेवाला हुँदैन, ज्ञान सुनाएर तिम्रो विकर्म विनाश हुँदैन, ज्ञान सुनाएर सेवा गरेर त्यसमा त तिम्रो खजाना जम्मा हुन्छ, ज्ञानको चिन्तनले खजाना जम्मा हुन्छ होइन, र कर्मना सेवाले पनि तिम्रो खजाना भविष्यको लागि प्रारब्ध जम्मा हुन्छ। तर 63 जन्मको विकर्म खत्म गर्नु छ भने त्यसको लागि ज्ञान योग र साथसाथमा मनसा सेवा होइन। जबसम्म विकर्म खत्म हुँदैन, पाप कर्म खत्म हुँदैन, तबसम्म हामीलाई अनुभूति पनि हुन सक्दैन, आफू हल्का पनि बन्न सक्दैन, बोझ मुक्त बन्न सक्दैन होइन। बोझ मुक्त जबसम्म हुँदैन तबसम्म हामीले अरू आत्माको सेवा पनि गर्न सकिँदैन होइन। 2078 साल जेठ 1 गते शनिबार 15/5 सन् 2021 को बाबाको साकारवाणी मुरलीको सार। मीठे बच्चे, तिमी यहाँ आएका छौ आत्मा अनुभूति गर्न, तिमी यहाँ आएका छौ आत्मा अनुभूति गर्न, सेल्फ रियलाइज गर्नको लागि तिमी बच्चा यहाँ आएका हौ। तिमीले आफूलाई आत्मा सम्झेर परमात्मा बाबाको कुरा सुना, तिमीले आफूलाई आत्मा सम्झेर परमात्मा बाबाको कुरा सुना, किनकि जबसम्म आत्मा स्वरूपमा स्थित हुँदैन तबसम्म त्यो ज्ञानको धारणा पनि हुन सक्दैन, बाबाले सुनाएको श्रीमतको पनि फलो हुन सक्दैन। त्यही भएर आत्मा सम्झेर बाबाको कुरा सुने भने तब त्यो कुरालाई मैले जीवनमा धारण गर्न सक्छु, त्यो शक्ति प्राप्त हुन्छ। बाबा भन्नुहुन्छ तिमीले आफूलाई आत्मा सम्झेर परमात्मा बाबाको कुरा सुन, देही अभिमानी रहने अभ्यास गर, देही अभिमानी रहने अभ्यास गर। प्रश्न, तिमी बच्चाहरूसँग कसैले सोध्छन्, तिमी बच्चाहरूसँग कसैले सोध्छन् तपाईले आत्माको साक्षात्कार गर्नुभएको छ, तपाईले आत्माको साक्षात्कार गर्नुभएको छ। जब हामीले कसैलाई ज्ञान दिन्छौँ नि आत्मा ज्योति स्वरूप छ, आत्मा यो छ, उसले के प्रश्न गर्छन् कि तपाईले आत्मालाई देख्नुभएको छ, आत्माको साक्षात्कार गर्नुभएको छ, तिमीले उनलाई कुन चाहिँ उत्तर दिनुपर्छ, तिमीले उनलाई कुन चाहिँ उत्तर दिनुपर्छ। उत्तर, भन, के भन्ने? भन हो मैले आत्माको साक्षात्कार गरेको छु, मैले आत्माको साक्षात्कार गरेको छु। आत्मा ज्योति बिन्दु छ, आत्मा ज्योति बिन्दु छ। आत्मामा नै राम्रो र नराम्रो संस्कार हुन्छ, आत्मामा नै राम्रो र नराम्रो संस्कार हुन्छ। आत्माको सारा ज्ञान अहिले हामीलाई मिलेको छ, आत्माको सारा ज्ञान अहिले हामीलाई मिलेको छ। जबसम्म आत्माको साक्षात्कार गरेका थिएनौं, जबसम्म आत्माको साक्षात्कार गरेका थिएनौं तबसम्म के थिए?
देह अभिमानी थियो। देह अभिमानी थियो। अहिले हामीलाई परमात्माद्वारा परमात्मा अनुभूति र आत्मा अनुभूति भएको छ। सेल्फ रियलाइजेसन लिड टु गॉड रियलाइजेसन भन्छ नि। अहिले परमात्माद्वारा हामीले परमात्माको पनि अनुभूति गरेका छौँ र आत्माको पनि अनुभूति गरेका छौँ। जब आपसमा इन्टरभ्यू लिन्छ नि, इन्टरभ्यू के भन्छ त्यसलाई, साक्षात्कार गरेको भन्छ नि, हैन? त केवल अनुहार हेरेर त मात्रै हुँदैन। इन्टरभ्यूमा के हुन्छ, उसको भावनालाई बुझ्छन्, उसको विचारलाई बुझ्छन्, उसको गुणहरूलाई बुझ्छन्, उसको मनमा के सङ्कल्प छ, के उसको विचार सब बुझ्छन्। तब त साक्षात्कार गरे भन्छ नि। त्यस्तै देख्नु मात्रै साक्षात्कार होइन, उसको विचारको लेनदेन गर्ने, भावनाको लेनदेन गर्ने, होइन, उसको विशेषतालाई बुझ्ने। त्यस्तै बाबा भन्छ साक्षात्कार भनेको मतलब देख्ने मात्रै होइन, तर आत्माको विशेषता, आत्माको गुण, आत्माको जन्मको कहानी, होइन, आत्माले गरेको कर्मको, होइन, कर्म अकर्म विकर्मको सब ज्ञान, यसलाई भन्छ साक्षात्कार गर्नु, होइन। गीत छ, न वह हमसे जुदा होंगे, न उल्फत दिल से निकलेगी। ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरूले यो गीत सुन्यौं। रूहानी बच्चाहरूले भन्छन् शरीरद्वारा यस्तो कसैले कहिले भन्दैनन्, हामी बलिहार जान्छौँ साधु सन्तहरूमाथि। कोही पनि यस्तो भन्दैन कि साधु सन्त गुरुहरूलाई, देहधारीहरूलाई भनेर भन्दैन कि म तिम्रो माथि बलिहार जान्छु, तिम्रो लागि सबै बलिहार जान्छु। साधु सन्तहरूको प्रति भन्दैन कसैले। बच्चाहरूले जानेका छन् हामी बाबाको साथमा जानु छ, यो शरीर छोडिदिनु छ। त्यसैले भन्छन् यो शरीर छोडेर हामी जान्छौँ बाबाको साथमा। बाबा आउनु भएको छ नै साथमा लिएर जान, यो धेरै बुझ्नुपर्ने कुरा हो। बच्चाहरूले बोलाउँछन्, आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्। फेरि के गरौँ, हैन? यही त छोडेर जानुहुन्न, यो सारा दुनियाँ पतित छ। बोलाउँछ नि बाबा, हुन्छ मलाई बोलाउँछ, आएर के बनाऊ, के बनाऊ, पतितबाट पावन बनाऊ। पावन बनाएर त फेरि यही छोडेर त जानुहुन्न बाबा, हैन? साथमा लिएर जानुहुन्छ। सारा दुनियाँ पतित छ, यस पतित दुनियाँबाट पावन दुनियाँमा लिएर जानको लागि नै बाबा आउनु भएको छ। हामी आत्माहरूलाई साथमा लिएर जानुहुन्छ। यो सारा दुनियाँ विकारी छ, यो पनि तिमीले जानेका छौ। तिमीले कसैलाई विकारी पतित भन्यो भने पनि रिसाउँछ। हो त पतित विकारी, तर तिमी त पतित हौ, विकारी हो भनेपछि के हुन्छ, रिसाउँछ नि, हैन? मनुष्यहरूलाई धेरै युक्तिसँग सम्झाउनु पर्छ। महिमा गर्नु छ एक बाबाको। अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ, धेरै समझसँग कुरा गर्नु छ। कहीँ धेरै प्रश्न उत्तर गर्छन् भने भन। अहिले हामी भर्खरै सिक्दैछौँ, बडी दिदी आएर उत्तर दिनुहुन्छ। कोही कोहीले एकदम शास्त्रको कुरा, के कुरा, दुनियावी कुरा आएर प्रश्न गर्छ। अगर त्यसको उत्तर मलाई थाहा छैन भने त मैले उल्टो सुल्टो जवाब दिन त मिलेन, हैन? किनकि उल्टो सुल्टो जवाब दिए भने त फेरि अकल्ले आउँछ नि, हैन? सही उत्तर दिन पर्यो। अगर सही उत्तर मलाई थाहा छैन भने हामीले के भन्नुपर्छ, यो विषयमा, हैन, यस विषयमा मलाई थोरै ज्ञान छ या धेरै ज्ञान छैन, मलाई थाहा छैन, यस विषयमा मेरो ठुलो दिदी आएर सम्झाउनुहुन्छ। त्यसमा भने के को दे अभिमान आउने नि, हैन? तर कतिपय आत्मालाई त्यो अभिमान आउँछ नि, त्यही भएर मैले सब जानेको छु भने उल्टो सुल्टो उत्तर पनि दिइदिन्छ, हैन? बाबा भन्नुहुन्छ त्यसमा देह अभिमान आउनु हुँदैन। उत्तर थाहा छैन भने कसलाई ट्रान्सफर गर्ने, ठुलो दिदीहरूलाई ट्रान्सफर गरिदिने, हैन? तिमीले भन्छौ, शिव बाबाले सम्झाउनुहुन्छ, भगवान्को वाच्य, मनुष्य सबै पतित छन्, भगवान त पतित हुन सक्नुहुन्न। पतित पावनलाई बोलाउँछन् किनकि पतित छन्। देहधारीहरूलाई भगवान भन्न सकिँदैन। भगवान निराकार शिवलाई भनिन्छ।
शिवका मन्दिर पनि धेरै छन्। पहिला सुरुमा जब एउटा कुरालाई बुझ्छन् तब टिक्न सक्छन्। एउटा कुरालाई उसको बुद्धिमा निश्चय बसाओ। पहिला केमा निश्चय हुन पर्यो उसलाई? शिव बाबा परमात्मामा निश्चय गर। जब परमात्मामा निश्चय हुन्छ अनि बल्ल उसले अरू कुरा पनि बुझ्न सक्छन्। पहिला पहिला बताओ शिव भगवान्को वाच्य। शिव बाबा भन्नुहुन्छ, म एकलाई याद गर, उहाँको आफ्नो शरीर छैन। ब्रह्मा विष्णु शङ्करको पनि आफ्नो सूक्ष्म शरीर छ। देखिनमा आउँछ, उहाँ त देखिनुहुन्न हैन। ब्रह्मा विष्णु शङ्करको पनि त सूक्ष्म शरीर देख्नमा आउँछ, तर शिव बाबाको शरीर देख्नमा आउँदैन, किनकि शिव बाबा अशरीरी हुनुहुन्छ, विदेही हुनुहुन्छ। उहाँको आफ्नो न सूक्ष्म न स्थूल शरीर छ। उहाँलाई भनिन्छ नि परमपिता परमात्मा। तिमीले पनि भन्छौ म आत्माले एउटा शरीर छोडेर अर्को लिन्छु। तिमीले आफ्नो आत्माको साक्षात्कार गरेका छौ। आज सारा मुरली बाबाले आत्माको पाठ पढाउनु भएको छ, आत्मा र परमात्माको। भक्ति मार्गमा साक्षात्कारको लागि 9 भक्ति गर्छन्। 9 भक्ति गर्छन् हैन। मरि मिट्ने, आफूलाई प्राण पनि दिने, त्याग गर्ने, त्यस्तो भक्ति गर्छन्। तर भगतहरूले कहिले साक्षात्कार गरेका हुँदैनन्। त्यो के चिज हो त्यो बिल्कुलै जानेका छैनन्। केवल भन्छन् उहाँ निराकार हुनुहुन्छ। बातचित आत्माले गर्छ, संस्कार पनि आत्मामा हुन्छ। आत्मा निस्केर गएपछि न आत्मा न शरीरले कुरा गर्न सक्छ। दुईटै अलग भएपछि के हुन्छ? आत्मा र शरीर दुवै अलग भएपछि न शरीरले कुरा सुन्न सक्छ र गर्न सक्छ, न आत्माले कुरा सुन्छ न गर्न सक्छ हैन। बिना शरीरको आत्मा बिना शरीरले के पनि गर्न सक्दैन, और शरीर बिना फेरि आत्माले पनि के पनि गर्न सक्दैन। दुवैको के छ? सम्बन्ध छ हैन। पहिला त आत्मालाई चिन्नु छ र बाबाद्वारा नै बाबालाई पहिचान गर्न सकिन्छ हैन। बाबाद्वारा बाबालाई पहिचान गर्न सकिन्छ। बाबाले नै आफ्नो, पिताले नै आफ्नो परिचय दिन्छ हैन। बच्चाले त पिताको परिचय दिन मिल्दैन जबसम्म ज्ञान हुँदैन, थाहा हुँदैन। पहिला त पिताले आफ्नो परिचय दिन्छ, बल्ल पछि थाहा भएपछि, ज्ञान भएपछि बल्ल बच्चाले आफ्नो पिताको परिचय दिन सक्छ हैन। बाबाले नै स्वयं आफ्नो परिचय दिनुहुन्छ। आत्मालाई परमपिता परमात्माको साक्षात्कार कसरी हुन सक्छ जबकि आफूलाई नै जान्न र देख्न सकिँदैन? भन्न त भन्छन् अजब सितारा चम्कन्छ, तर यो कसैलाई पनि थाहा छैन कि आत्मामा 84 जन्मको पाठ भरिएको छ। भक्ति मार्गमा आत्मा परमात्मा बनिदिए, आत्मा परमात्माको अंश बनिदिए हैन। अलग अलग बच्चन आत्मा परमात्मा एउटै हो भनिदिए, तर यो थाहा छैन आत्मा निर्लेप बनिदिए, तर यो थाहा छैन कि आत्मामा 84 जन्मको पाठ भरिएको छ। मनुष्य बिल्कुलै देह अभिमानी रहन्छन्। अब बाबा भन्नुहुन्छ देही अभिमानी बन, आफूलाई आत्मा सम्झेर फेरि मद्वारा सुना। सुन्नेवाला आत्मा हो, आत्मालाई सुनाउनेवाला परमात्मा हुनुपर्छ हैन। आत्मालाई कसले सुनाउन सक्छ? आत्मालाई कसले ज्ञान दिन सक्छ? परमात्मा हुनुपर्छ। मनुष्यलाई सम्झाउने मनुष्यले हुनुपर्छ। मनुष्यले मनुष्यलाई सम्झाउन सक्छ, तर आत्मालाई परमात्माले सम्झाउनुपर्छ। यो आत्माको ज्ञान कसैलाई पनि छैन। त्यसैले भनिएको छ पहिला आत्मालाई जान, पहिला स्वयंलाई चिन, आफूलाई जान, आत्मालाई जान, आत्मा अनुभूति गर। आत्माले स्वयं भन्छन् आत्मालाई मैले अनुभूति कसरी गरौँ त? कसरी गरौँ हैन? आत्मा अनुभूति कसरी गरौँ? यो कहाँ कसैलाई थाहा छ र कि म आत्मामा कसरी सारा पाठ भरिएको छ? साधु सन्यासी आदि कसैले पनि बताउन सक्दैन। उसले त आत्मा र परमात्मालाई एउटै मानिदिए हैन हो, किन आत्मा परमात्माको अंश मानिदिए, आत्मा सो परमात्मा मानिदिए, या आत्मालाई निर्लेप मानिदिए। त्यही भएर आत्माको सही ज्ञान कसैले, कुनै पनि साधु सन्तले दिन सक्दैन। बाबाले नि आएर बच्चाहरूलाई आत्मा अनुभूति गराउनुपर्छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म निराकार परमपिता परमात्माको कुरा सुन। कसको कुरा सुन? अहिलेसम्म त मनुष्यको कुरा सुन्दै आए हैन, गुरु गोसाईको कुरा सुन्दै आए, देहधारी आत्माहरूको कुरा सुन्दै आए।
अब बाबा भन्छ मेरो कुरा सुन। आत्मा र परमात्माको जब मिलन हुन्छ तब यी कुरा हुन्छन्। दुनियाँलाई यो थाहै छैन परमपिता परमात्मा कहिले आउनुहुन्छ, कसरी आएर सम्झाउनुहुन्छ। नजानेको कारण मतभेदमा आउँछन्। जाने छैन नि, त्यही भएर लडाइँ झगडा गर्छन्, मतभेदमा आउँछन्। धर्मको लागि कति झगडा हुन्छन्। ती सबैको आधार हो। जानेको कारणले मतभेदमा आउँछन्। ती सबैको आधार हो शास्त्र, हैन। सबैको आधार के हो? शास्त्र। हरेक धर्मको आधार के हो? शास्त्र, हैन। आफ्नो आफ्नो शास्त्रको अनुसार उनले धर्मको मानिरहेको हुन्छ, धर्मको मान्यता दिन्छ, हैन। शास्त्रको आधारमा हो। उनको शास्त्रले जे भन्छन् त्यही आधारमा उनीहरू चल्छन्, हैन। आधार के को लिन्छ? धर्मशास्त्रको। बाबा भन्नुहुन्छ यसबाट न तिमीले मलाई अनुभूति गर्न सक्छौ न आफूलाई अनुभूति गर्न सक्छौ। किनकि शास्त्रमा त मतको कुरा छ नि त, हैन। शास्त्रमा धर्मपिताले आएर जो आफ्नो आफ्नो विचार व्यक्त गर्यो परमात्माको बारेमा, सृष्टिको बारेमा, हैन, त्यही विचारलाई उनीहरूले शास्त्रको रूपमा बनाइदिएपछि होइन त बाबा भन्नुहुन्छ त्यो शास्त्रले न तिमीले आफ्नो अनुभूति गर्न सक्छौ न मेरो अर्थात् परमात्माको अनुभूति गर्न सक्छौ। उनीहरूले त भनिदिन्छ आत्मा नै के हो? आत्मा नै परमात्मा। यसो भन्दा के हुन्छ? हामीलाई पतितबाट पावन फेरि कसले बनाउँछ? अब आत्मा नै परमात्मा हो भनेपछि त अब एकातर्फ भन्छ म पतित आत्मा लाएर पावन बनाऊ, अर्को तरफ भन्छ आत्मा नै परमात्मा हो, हैन। त बाबा भन्नुहुन्छ यसरी कसरी हुन सक्छ? यस्तो भन्दा के हुन्छ? हामीलाई पतितबाट पावन कसले बनाउँछन्? त्रिकालदर्शी कसले बनाउँछन्? कसैले पनि आत्मा र परमात्माको ज्ञान त दिन सक्दैन। त्यसैले तिमीले भन्छौ जुन आत्माहरूले आफ्नो पितालाई चिन्दैनन् उनीहरू नास्तिक हुन्। कसलाई नास्तिक भन्नुभयो बाबाले? किनकि आफूलाई पनि चिन्दैन, परमात्मालाई पनि चिन्दैनौ, नचिन्नाले के भए? नास्तिक भए। उनीहरूले फेरि के भनिदिन्छ? जसले भक्ति गर्दैनन्, पूजापाठ व्रत तप साधना गर्दैन, मन्त्र माला फेर्दैन, ऊ नास्तिक हो, होइन। उनीहरूले त्यो तरिकाले नास्तिकको परिभाषा दिन्छ। तर बाबाको नजरमा नास्तिक हो जसले आफूलाई चिन्दैनन्, परमात्मालाई जान्दैनन्, होइन, ऊ नास्तिक हो। अब तिमी बच्चाहरूले भक्ति त गर्दैनौ, तिमीसँग धेरै राम्रा चित्र छन्, चित्रहरूमा पनि सम्झाइन्छ। कसैले विश्वको मानचित्र नै देखेको छैन भने उसलाई के थाहा लन्डन कहाँ छ, अमेरिका कहाँ छ, होइन। अमेरिका यहाँ छ, लन्डन यहाँ छ भने त विश्वको ग्लोब सामने ल्याएर राख्न पर्यो नि, होइन। यो यहाँ छ, यो यहाँ छ। मानचित्रको द्वारा त मनुष्य बच्चाहरूलाई पाठ पढाइन्छ। सानैदेखि बच्चालाई पाठ बनाउनको लागि चित्र सामने राख्नुपर्छ। के भन्नुपर्छ? के सुरुमा के पढ्यो हामीले? कसे कबुतर, त कबुतरको चित्र, परेवाको चित्र ल्याएर राख्यो, होइन, हो किन? खसे खरायो, अनि खरायोको चित्र ल्याएर सामने राख्यो। त्यसरी चित्र देखाउँदै बच्चाहरूलाई पक्का गराउँछ नि पाठ, होइन। त्यस्तै बाबा भन्नुहुन्छ सारा विश्वलाई चिन्नको लागि विश्वको मानचित्र ल्याएर लन्डन कहाँ छ, अमेरिका कहाँ छ बल्ल थाहा हुन्छ नि, होइन। चित्र त चाहियो नि। त्यस्तै यो ज्ञान बुझाउनको लागि पनि बाबाले यत्रो चित्र दिनुभएको छ। 7 दिनको कोर्स पनि जब हामीले गराउँछौँ त्यति बेला पनि त आत्मा परमात्मा सृष्टि चक्र सबैको चित्र देखाएर गराउनु पर्छ पर्दैन? बिना चित्रले त्यसरी सम्झाए पनि मनुष्यको बुद्धिमा त्यति आउन सक्दैन जति उसलाई चित्र देखाएर सम्झाएमा। त्यही भएर बाबा भन्नुहुन्छ जसरी मानचित्र नै देखेको छैन भने उसलाई के थाहा कि लन्डन कहाँ छ, अमेरिका कहाँ छ, जबसम्म टिचरले बसेर मानचित्र देखाउँदैन। तिमीले पनि यी चित्रहरू बनाएका छौ तर विस्तारमा कसैले पनि सम्झाउन सक्दैन। सूर्यवंशीले यो राजधानी कहाँबाट लिए, फेरि चन्द्रवंशीहरूले कसरी लिए, के सूर्यवंशीसँग लडाई गरेर लिए? पहिला सूर्यवंशीको घराना, फिर सूर्यवंशीको बाद के आन्छ? चन्द्रवंशी। अब चन्द्रवंशीको राज घराना कसरी चले त? के सूर्यवंशीसित लडाई झगडा गरेर लिए? त बाबा भन्नुहुन्छ तिमीले बुझेका छौ सबैलाई वर्षा त एक बाबाबाट मिल्छ। सूर्यवंशी चन्द्रवंशी त विश्वका मालिक हुन्। कोही लडाई झगडा गरेर उनीहरू मालिक बन्दैन, होइन, या राज्य गर्दैन। अर्को कुनै धर्म पनि हुँदैन, त्यसैले लडाईको कुरा नै हुँदैन।
अहिले तिमीलाई थाहा छ हामी विश्वका मालिक भन्छौ, यस्तो होइन कि सूर्यवंशीहरूलाई चन्द्रवंशीहरूले जिते वा युद्ध चल्यो, होइन, अलग अलग घरानाका हुन्। सूर्यवंशी अलग घरानाका हुन्। जबसम्म उनको छ समयमा तबसम्म उनीहरूले राज्य गर्छ, फेरि ट्रान्सफर गरिदिन्छ चन्द्रवंशीहरूलाई आफ्नो राज्य। यसरी हुन्छन्। कोही युद्धले लडाइँ गरेर कोही ट्रान्सफर हुने होइन। अहिले तिम्रो बुद्धिमा यी चित्रहरूको सारा ज्ञान छ। विद्यालयमा पनि विद्यार्थीले पढ्छन् भने बुद्धिमा सारा ज्ञान आउँछ। साना बच्चाहरूलाई किताबमा देखाइन्छ नि, यो हात्ती हो, यो फलाना हो। अब तिमीले यस ड्रामालाई बुझेका छौ कि यो सारा चक्र बुद्धिमा छ। यी हुन् सारा नयाँ कुरा र यी कुरालाई ब्राह्मण कुलकाले नै मात्रै बुझ्छन्। होइन, यो नयाँ नयाँ कुरा बाबाले नयाँ ज्ञान, यसका लागि नयाँ ज्ञान, नयाँ कुरा आएर सम्झाउनुहुन्छ। यस नयाँ कुरालाई सम्झाउने पात्रको केवल ब्राह्मणात्माहरू, ब्राह्मण बच्चाहरूले मात्रै यो ज्ञान बुझ्छन्। अरूले त बसेर फाल्तु विवाद गर्छन्। यो किन यस्तो, यो 5000 वर्षको किन देखाए, होइन, यो फलाना के भयो, यस्तो यस्तो भनेर अनेक कुरा। 84 लाख किन भएन, भगवान् किन सर्वव्यापी छैन, गीताको भगवान् किन यस्तो होइन, होइन, कति बसेर विवाद गर्छन्। होइन, यस्तो पनि होइन, सबैलाई सँगै सम्झाउन सकिन्छ। होइन, अलग अलग सम्झाउनु पर्छ। बाबाले युक्ति बताउँछ। किनकि कोही अगर 4-5 जना बसेको छ, 3 जना 4 जनाले राम्रोसँग बुझिरहेको छ र एकजनाको मनमा आएन, उसले अनेक प्रश्न गरेर प्रश्नको माथि प्रश्न गर्छन्, चित्त बुझ्दैन, र बिचरा त 4 जनाको बुद्धि पनि खल्बलिन्छ। होइन, राम्रोसित बुझ्नै सक्दैन। त्यही भएर बाबा चाहिँ अलग अलग, होइन, अलग अलग सम्झाऊ, अलग अलग तरिकाले सम्झाऊ। होइन, अलग अलग सम्झाउनु पर्छ। कायदा पनि छन्। पहिला बाबालाई आत्मालाई बुझेपछि बल्ल क्लासमा बसुन्। होइन, जबसम्म आत्मालाई चिन्दैनन्, परमात्मा बाबालाई चिन्दैनन्, तबसम्म क्लासमा बस्न सक्दैन। क्लासमा बसेर के गर्ने, उसको योगै लाग्दैन। कोसँग योगको बारेमा जानेकै छैन। होइन, भगवानको महावाक्य, भगवानको जो शब्द छ, भाषा छ, उसले जान्दैन। मुरली सुनेपछि मुरलीको अर्थै बुझ्दैन त यताउता हेरिरहन्छ, फाल्तु संकल्प चलाइरहन्छ। होइन, र योगमा बसेका हुन्छ, लालबत्ती छ, तर उसको टाउको यताउता घुमिरहेको हुन्छ। र भाइब्रेसन के संकल्प चलिरहेको छ, भाइब्रेसन खराब गर्छ नि। होइन, त्यही भएर बाबा चाहिँ नयाँ आत्मालाई कोर्स नगरेसम्म क्लासमा बसाउनु हुँदैन। जब बुझ्छन्, 7 दिनको कोर्स गर्छन्, योगको परिभाषा बुझ्छन्, योग गर्ने तरिका थाहा हुन्छन्, होइन, अनि मात्रै उसलाई क्लासमा बस्न अनुमति दिनुपर्छ। नत्र बुझ्नै सक्दैन, संशय ल्याइरहन्छ। तिमीले सम्झाउनु छ भगवान् एक मात्र हुनुहुन्छ, वा सर्वोच्च हुनुहुन्छ। देवताहरूलाई पनि भगवान् भन्न सकिँदैन। आत्माको ज्ञान पनि तिमीलाई मिलेको छ। कर्मको भोग त आत्माले नै भोग्छन्, संस्कार आत्मामा नै रहन्छन्। आत्माले सुन्छन् यी अङ्गद्वारा। आजको सारा पाठ के को आत्माको। भगवान् बाबा एक हुनुहुन्छ, वर्षा वहाँबाट मिल्छ। बाबाले सम्झाउनु भएको छ, तिमीले आफूलाई आत्मा निश्चय गर र बाबासँग बुद्धि योग लगाऊ। जन्म जन्मान्तर भक्ति गर्दै आएका छौ। हनुमानका पुजारी हुन् भने हनुमानलाई नै याद गर्छन्। उसको बुद्धिमा के छ, उसको आँखाको सामने के आउँछ, हनुमानकै मूर्ति आउँछ, हनुमानकै रूप उसले देख्छन्। वा कृष्णका पुजारी हुन् भने कृष्णलाई याद गर्छन्। अहिले तिमीलाई सम्झाइन्छ, तिमी आत्मा हौ, तिम्रो परमपिता परमात्मा हुनुहुन्छ। जब हामीलाई आत्माको परिचय, बाबाको परिचय मिल्छ, तब योगमा हामीलाई के याद आउँछ, के याद आउँछ, ज्योति स्वरूप आत्मा, आफ्नो स्वरूप याद आउँछ। र परमात्मा, ज्योति स्वरूप परमात्माको स्वरूप याद आउँछ। होइन र, किनकि हामीले आत्मा र परमात्मालाई जानिसकेका छौँ। फेरि उहाँलाई याद गर्नाले नै तिमीलाई वर्षा मिल्छ। जो बाबा स्वर्गका रचयिता हुनुहुन्छ, त्यसैले अवश्य हामी स्वर्गमा हुन पर्ने हो। भारतवर्ष स्वर्ग थियो, अहिले त स्वर्ग छैन, जहाँ राजै हुन्छ। नरकमा त रावणको राजै छ। हाम्रो राजधानी कसरी चल्यो, फेरि तल झर्यो, केही पनि जानेका छैनन्। पहिलाका राजाहरू विकारी राजा होइन, निर्विकारी राजाहरू, होइन, देवी देवताहरू पनि त राजा, होइन, महाराजन महारानी
स्वरूपमा उनले राजगद्दी चलाए, राजधानी चलाए। तर त्यसलाई भन्छ स्वर्ग। स्वर्ग अब अहिले त छैन, प्रजाको प्रजामाथि राज्य छ, त्यही भएर आपसमा लडाइँ झगडा गर्छन्, एक मत मिल्दैन होइन, अनेकौँ मत छन्, अनेकौँ भाषा छन्। अहिले तिमीले जानेका छौ पुनर्जन्म लिँदा लिँदा हामी तल झर्नु नै छ। अहिले फेरि बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमी पावन बन्छौ, स्वर्गको वर्षा मिल्छ। हामी बाबाका बनेपछि बाबाको वर्षा मिल्छ। बाबाको बनेपछि मात्रै बाबाको वर्षा मिल्छ। तर जबसम्म तमो प्रधानबाट सतो प्रधान बन्दैनौ, योगबाट पावन बन्दैनौ, तबसम्म वर्षा पनि मिल्न सक्दैन। अधिकार छ, बाबासँग वर्षा लिने अधिकार छ। बाबालाई चिने नि, चिन्नाले बाबाको वर्षा लिन अधिकार छ। तर फेरि बाबाले के शर्त राख्नुहुन्छ, जबसम्म सतो प्रधान बन्दैनौ, योगद्वारा पावन बन्दैनौ, तबसम्म बाबाको वर्षा पनि मिल्न सक्दैन। बाबा भन्नुहुन्छ, मलाई याद गर्नाले तिम्रो विकर्म विनाश हुन्छ, विकर्मा जित बन्छौ, यो ग्यारेन्टी छ हैन। प्रकृति जित बन्छौ, विकर्मा जित बन्छौ हैन, विश्वको मालिक बन्छौ, यो ग्यारेन्टी बाबाले गर्नुहुन्छ। तर मलाई याद गर, यो ज्ञान दिनुपर्छ। कसैले बुझ्छन्, कोही उल्टो बुद्धिका छन् भने त हल्ला मचाउन थाल्छन् होइन। कोही उल्टो बुद्धि छन्, सही तरिकाले उसले बुझ्दैनन्, कहीँ मनमा उसको संशय आउँछन्, संकल्प चल्छन्, प्रश्न धेरै छ भने उसले फेरि हल्ला मचाउँछन् होइन। कोही न कोही विघन पार्नेहरू निस्किन्छन्, सबै एक जस्तो हुँदैन। 100मा एउटा दुईटा त कौवा त निस्किहाल्छ नि होइन, जसले विघन पार्छन्। कसैले बुझ्छन्, बाबा भन्छ, कसैले उल्टो बुद्धिका छन् भने हल्ला मचाउँछन्, विघन पार्छन्। कसैले हङ्गामा गर्यो भने भन्नुपर्छ, एकान्तमा आएर बुझ्नुहोस्। जस्तो प्रदर्शनीमा हुन्छ नि, गीताका भगवान भन्ने बित्तिकै बस उनीहरूले हल्ला मचाउन थाल्छ, यो सब रङ हो, गलत सुनाउँदैछ, शास्त्रको उल्टो सुल्टो कुरा सुनाउँदैछ, कसरी परमात्मा सर्वव्यापी हुनुहुन्छ, कसरी गीताका भगवान शिव र भने त्यहाँ त्यही हङ्गामा गर्न थाल्छ होइन। त बाबा भन्नुहुन्छ, उनीहरूलाई भन एकान्तमा आएर बुझ्नुहोस्, यहाँ हल्ला नगर्नुहोस् होइन। अगर बुझ्न छ भने एकान्तमा आएर बुझ्नुहोस्। यहाँको नियम छ, यहाँको के नियम छ, 7 दिन भट्टीमा रहेर बुझ्ने। 7 दिन कोर्स जबसम्म तपाईँले 7 दिन कोर्स गर्दैन तबसम्म केही पनि बुझ्दैन। हल्ला मचाएर धेरै प्रश्न गरेर केही पनि बुझ्दैन। तपाईँले 7 दिनको कोर्स गर्नु, 7 दिनको कोर्समा तपाईँको सब प्रश्नको उत्तर आउँछ। पहिला त 7 दिन आरामसित सुन्नुहोस् यो ज्ञान होइन। हामीले के भन्दैछौँ पहिला त्यो त सुन्नु। 7 दिनको कोर्स गर्नुको पश्चात जो उत्तर मिल्छ ठिक छ, जो उत्तर आएन भने फेरि बल्ल प्रश्न गर्नु। पहिले प्रश्न गरेर कसरी समाधान हुन्छ त नि होइन र, पहिला त सुन्नु पर्यो नि। त्यही भएर यहाँको नियम चाहिँ पहिला 7 दिनको कोर्स गर, फेरि के प्रश्न छ त नोट गर्दै जाऊ, किनकि एउटा प्रश्नको उत्तर अर्को लेसनमा छ, फेरि त्यसको प्रश्नको उत्तर फेरि अर्को लेसनमा छ। के पता तपाईँलाई पहिले उत्तर मिल्छ कि होइन। पहिला त सुन, चुपचाप सुन, 7 दिनको कोर्स गर, आफ्नो प्रश्न नोट गर्दै जाऊ। फेरि कुन प्रश्नको उत्तर आयो त्यो त थाहै हुन्छ। जुन प्रश्नको उत्तर आएन बल्ल प्रश्न गर, यसको कुरा के हो त, त्यो पो तरिका हो त होइन। यहाँ आएर हल्ला मचाएर प्रदर्शनीमा यसरी हुँदैन भन्नुहुन्छ बाबा। यहाँको नियम छ 7 दिन भट्टीमा रहेर बुझ्ने, किनकि यो ज्ञान नयाँ हुने भएकोले मनुष्य अल्मलिन्छ। कसैले पहिलोपल्ट नयाँ सेन्टर खोल्छन् भने त्यसमा होसियार हुनुपर्छ, ताकि उसले सबैलाई सम्झाउन सकोस्। अगर सेन्टर खोल्छ भने त्यहाँ कस्तो बस्न पर्यो, होसियारवाला, जसले सबैलाई सम्झाउन सकोस्, उत्तर दिन सकोस्, ताकि उसले सबैलाई सम्झाउन सकोस्। भगवान त सबैका एक हुनुहुन्छ, सबै आत्माहरू भाइ हुन्। परमात्मा सबैको बाबा हुनुहुन्छ। पुकार्छन् पतित पावन आउनुहोस्, अवश्य वहाँ पावन हुनुहुन्छ, वहाँ कहिले पनि पतित बन्नु हुन्न। बाबा नै आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। सतयुगमा सबै पावन हुन्छन्, कलियुगमा सबै छन् पतित भिखारी। पतित धेरै छन् र पावन थोरै हुन्छन्। जो क्वालिटी हुन्छ त क्वालिटी त थोरै हुन्छ नि
हैन। जसमा विशेषता हुँदैन, गुण हुँदैन, त्यो क्वान्टिटी मात्रै धेरै, सङ्ख्या धेरै हुन्छ। धेरैमा त्यति क्वालिटी हुँदैन, थोरैमा क्वालिटी हुन्छ। त्यही भएर बाबा चाहिँ स्वर्गमा थोरै आत्माहरू थियो, त्यही भएर क्वालिटीवाला थियो हैन। अहिले नरकमा के छ, यति धेरै जनसङ्ख्या छ, क्वान्टिटी धेरै छ, तर विशेषता छैन, क्वालिटी छैन। त पावन बाबा हुनुहुन्छ, पावन थोरै हुन्छ र पतितहरू धेरै हुन्छन्। सतयुगमा सबै त जाँदैनन्, जो पतितबाट पावन बन्छन् उनीहरू नै पावन दुनियाँमा जान्छन्, बाँकी सबै निर्वाण दुनियाँमा जान्छन्। निर्वाण परमधामलाई निर्वाण धाम पनि भनिन्छ, किनकि त्यहाँ वाणी हुँदैन, कर्म हुँदैन, त्यही भएर निर्वाण धाम भनेको। जो पतितबाट पावन बन्छन् उनीहरू नै पावन दुनियाँमा जान्छन्, बाँकी सबै निर्वाण दुनियाँमा जान्छन्। यो पनि जानेका छौ कि सारा दुनियाँले आएर मत त लिँदैनन्, तिमीले सारा दुनियाँलाई मत दिन मुस्किल छ। अब सबैको विनाशको समय छ, विनाश त सबैको हुनु छ। सम्झाउने धेरै युक्ति चाहिन्छ, जसबाट शान्तिसँग बसेर सुनुन्, बाधा नपारुन् हैन, बिगन नपारुन्, शान्तिसँग उनलाई हामीले बुझाउन सकौँ। गीतामा पहिला त बाबाको परिचय दिनु छ। शिव बाबा नै पतित पावन हुनुहुन्छ, उहाँले नै सम्झाउनुहुन्छ। गीतामा पनि शब्द प्रसिद्ध छन्। पतित पावन बाबाले भन्नुहुन्छ, मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। गीतासँग नै यी शब्दहरूले सम्बन्ध राख्छन्। शिव बाबाले भन्नुभएको छ, मलाई याद गर, म सर्वशक्तिवान पतित पावन हुँ, गीता ज्ञानदाता हुँ, ज्ञानको सागर हुँ। गीताका शब्द त छन् नि, उनीहरूले त केवल भन्छन् कृष्ण कृष्ण भगवान् हो वाच्य, तिमीले भन्छौ शिव भगवान् हो वाच्य, त्यही त फरक छ नि हैन। भगवान् त निराकार हुनुहुन्छ, उहाँ कहिले पुनः जन्ममा आउनुहुन्न, अलौकिक दिव्य जन्म लिनुहुन्छ। स्वयं पनि सम्झाउनुहुन्छ कि म साधारण वृद्ध तनमा आउँछु, जसलाई नै भागीरथ भनिन्छ। कति नाम छ ब्रह्माको हैन। ब्रह्माद्वारा नै रचना रच्नुहुन्छ, ती मनुष्यको नाम ब्रह्मा राखिन्छ। व्यक्त ब्रह्माबाट फेरि पावन अव्यक्त फरिस्ता बन्छ। त्यही ब्रह्मा, व्यक्त ब्रह्माले पुरुषार्थ गरेर अव्यक्त फरिस्ता बन्छन्। बाबा आउनुहुन्छ नै पतितहरूलाई पावन बनाउन। तब त स्वर्ग दुनियाँमा ब्रह्मालाई कहिले पनि देखाउँदैन। अरू देवी देवतालाई स्वर्गमा देखाउँछ, तर ब्रह्मालाई स्वर्गमा किन देखाउँदैन? कहिले देख्नुभएको छैन स्वर्गमा ब्रह्माले यसो गर्यो उसो गर्यो, कहिले पनि वर्णन आउँदैन स्वर्ग दुनियाँमा हैन। ब्रह्मालाई कहाँ देखाउँछ? हमेसा आकाशमाथि बादलमा बिचमा देखाउँछ, किनकि ब्रह्मा बाबा अव्यक्त फरिस्ता रूपमा, ब्रह्मा रूपमा के सतयुगमा आउँदैन। कुन रूपमा आउँछ? नारायणको रूपबाट आउँछ हैन, श्री नारायण भन्नुहुन्छ। तर जब सम्पूर्ण आत्मा बन्छन् अव्यक्त ब्रह्मा बाबा फरिस्ताको नै यादगार हो ब्रह्मालाई हैन। त्यो कमल पुष्पको आसनमा बादलको बिचमा देखाएको बाबा भन्नुहुन्छ, ऊ पावन अव्यक्त फरिस्ता बन्छन्। बाबा आउनुहुन्छ नि पतितहरूलाई पावन बनाउन, अवश्य फेरि पतित दुनियाँ पतित शरीरमा आउनुहुन्छ। यो विस्तारको ज्ञान पहिला त सम्झाउनु पर्छ। के कुरा सम्झाउनु पर्छ? पहिला के कुरा सम्झाउनु पर्छ? भगवान भन्नुहुन्छ, कलप पहिला जस्तै के गर, कलप पहिला जस्तै के गर्ने? कृष्ण कलप पहिला जस्तै के गर? कलप पहिला हामीले के गरेका थियौँ? जमुना, कलप पहिला हामीले के गरेका थियौँ? जानकी राज्य मात्रै सिकेको थियो। कलप पहिला जस्तै मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। कलप पहिला पनि हामीले बाबालाई याद गरेको थिएन र हैन। पतितबाट पावन बन, गाउँछन् पनि हे पतित पावन आउनुहोस्। गङ्गा त छ नै, तिमीले पुकार्छौ भने अवश्य कहीँबाट आउनुहुन्छ हो कि होइन? कति राम्रो कुरा सिद्ध हुन्छ, उनीहरूलाई सर्वव्यापीको कुरा पनि कति राम्रो सिद्ध गर्न सक्छौँ। तिमीले भगवान्लाई पुकार्छौ नि, याद गर्छौ, हे भगवान् आउनुहोस्, यसो सृष्टिमा आउनुहोस् हैन। गीत पनि छ, छोड विदे आकाश सिंहासन इस धरती पर आ जा रे हैन। भगवान् आओ ये धरतीमा,
जब भगवान यही धरतीमै सर्वव्यापी छ भने फेरि कहाँबाट बोलाउने नि? किन बोलाउने नि हामीले भगवानलाई? होइन र, ऊ त यहीँ सर्वव्यापी छ नि, भन्न पर्ने नि भगवान तपाईँ त यहीँ सर्वव्यापी हुनुहुन्छ, प्रगट हुनुहोस् भनेर गीत गाउन पर्ने नि, होइन? तर के भन्छन्? आउनुहोस्, यो सृष्टिमा आउनुहोस्। यसको अर्थ के भयो? त्यो अन्त ठाउँमा भगवान हुनुहुन्छ, तपाईँ उहाँबाट आउनुहोस् भनेर भन्ने कुरा हो नि। यसले के सिद्ध गर्छ कि परमात्मा यो सृष्टिमा सर्वव्यापी हुनुहुन्न। गाउँछन् पनि, हे पतित पावन आउनुहोस्, गङ्गा त छ नि, तिमीले पुकार्छौ भने अवश्य कहीँबाट आउनुहुन्छ। पतित पावन आउनुहुन्छ, पतितबाट पावन बनाउने पाठ खेल्न बाबा भन्नुहुन्छ। तिमी पावन थियो, फेरि तिम्रो आत्मामा खात परेको छ, त्यो योग बलबाट नै निस्किन्छ। तिमी पवित्र बनेर जान्छौ, फेरि पावन दुनियाँमा नै आउँछौ। पतित दुनियाँको त विनाश हुन्छ। जे सम्झाइन्छ त्यसलाई राम्रोसँग धारणा गर्नु छ, हामीले त केवल सर्वोच्च बाबाको महिमा गर्छौँ। बेहदका पिताले सम्झाउनुहुन्छ, 84 जन्मको पाठ खेल्दा खेल्दा कति पतित बनेका छौ। पहिला पावन थियो, अहिले पतित बनेका छौ। फेरि यादको यात्रामा रहनाले तिमी पावन बन्छौ। भक्ति मार्गमा तिमी सिडी तल झर्दै आयो। यो त बिल्कुलै सहज कुरा हो। यो त बच्चाहरूको बुद्धिमा बस्नुपर्छ, पक्का बुद्धिमा बस्नुपर्छ। सबेरै उठेर विचार सागर मन्थन गर्नुपर्छ। फेरि जो आउँछन् उनीहरूलाई सम्झाउनु छ। मुरलीका मुख्य पोइन्टहरू नोट गर्नुपर्छ, फेरि रिपिट पनि गर्नुपर्छ। नोट गरेपछि फेरि त्यसलाई रिपिट पनि गर्नुपर्छ ताकि दिलमा पक्का रहोस्। एक त नोट गर्नाले याद रहन्छ, फेरि त्यसलाई रिपिट गर्नाले, चिन्तन गर्नाले पनि याद रहन्छ। नोट पनि गर, फेरि चिन्तन पनि गर, याद गर ताकि दिलमा पक्का रहोस्। पहिला मुख्य कुरा हो बाबालाई याद गर्नु। बाबाले नै भन्नुहुन्छ, मनमना भव, मलाई याद गर्यो भने पनि के हुन्छ? तिम्रो विकर्म विनाश हुन्छ। अब गर नगर तिम्रो मर्जी, होइन? मैले त सुनाइदिएँ, भनिदिएँ बच्चाहरूलाई, मलाई याद गर बच्ची, मलाई याद गरेमा तिमीलाई यो फाइदा हुन्छ, होइन? यो तिमीलाई फाइदा हुन्छ, मैले त सुनाएँ। बाँकी गर नगर तिम्रो मर्जी। बाबाको त आदेश मिलेको छ, पावन दुनियाँमा जानु छ भने पतित दुनियाँमा बुद्धिको योग जानु हुँदैन, विकारमा जानु हुँदैन। ज्ञान त धेरै मिलिरहन्छ नि। अब त ज्ञान मिल्यो नि कि विकारी बन्नु हुँदैन, पतित बन्नु हुँदैन, नराम्रो काम गर्नु हुँदैन, बाबालाई याद गर्नु छ, आत्मनिश्चय गर्नु छ, कति ज्ञान मिलेछ नि, ज्ञान त मिलिरहन्छ नि। त्यही भएर बाबा भन्छ, अब बुद्धिको योग, अन्त कुनै पनि पतित दुनियाँमा जानु हुँदैन, व्यक्तिमा जानु हुँदैन, वस्तु व्यवहारमा जानु हुँदैन र विकारमा जानु हुँदैन। अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आज बाबाले विशेष गरेर हामीलाई के भन्नुहुन्छ? आत्मचिन्तन गर। अरू के पोइन्ट छ? बन्दाहरूलाई सम्झाउने। अरू के गर्ने? कृष्ण बाबाको पहिचान नभएसम्म, आत्माको पहिचान नभएसम्म परमात्माको पहिचान पनि हुँदैन। अच्छा, पहिला पोइन्ट धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, सबेरै उठेर विचार सागर मन्थन गर्नु छ। विचार सागर मन्थन गर्नु छ। बाबाले जे सुनाउनुहुन्छ त्यसलाई नोट गरेर रिपिट गर्नु छ।
बाबाले जे सुनाउनुहुन्छ त्यसलाई नोट गरेर रिपिट गर्नु छ, अरूलाई सुनाउनु छ। आफ्नो बुद्धिमा नआएसम्म, आफूले विचार सागर मन्थन नगरेसम्म, आफ्नो बुद्धिमा एक एक पोइन्ट बाबाको याद नरहेसम्म अरूलाई कसरी सम्झाउन सक्छ, होइन? अरूलाई सम्झाउनको लागि त पहिला आफूले चिन्तन गर्न पर्यो नि, आफूले रिपिट गर्न पर्यो नि, नोट गर्न पर्यो नि, होइन? बाबाले जे सुनाउनुहुन्छ त्यसलाई नोट गरेर रिपिट गर्नु छ, अरूलाई सुनाउनु छ। सबैलाई पहिला सुरुमा बाबाको नै परिचय दिनु छ, बाबाको नै परिचय दिनु छ। तब लेसनमा पहिला के छ, 7 दिनको कोर्समा हामीले के गराउँछौँ? पहिला आत्माको ज्ञान, अनि बल्ल दोस्रो नम्बरमा परमात्माको ज्ञान, होइन? दोस्रो पोइन्ट, पावन दुनियाँमा जानको लागि, यस पतित दुनियाँबाट बुद्धियोग निकालिदिनु छ, बुद्धियोग निकालिदिनु छ। वरदान, आजको वरदान छ, मनसाको महादान द्वारा हर संकल्पको सिद्धि प्राप्त गर्ने मास्टर सर्वशक्तिवान भव। मनसाको महादान द्वारा हर संकल्पको सिद्धि प्राप्त गर्ने मास्टर सर्वशक्तिवान भव। विस्तार छ, जुन बच्चाहरूले मनसाद्वारा शक्तिको दान गर्छन्, जुन बच्चाहरूले मनसाद्वारा शक्तिको दान गर्छन्, उनलाई मास्टर सर्वशक्तिवानको वरदान प्राप्त हुन जान्छ। उनलाई के मिल्छ? मास्टर सर्वशक्तिवानको वरदान प्राप्त हुन जान्छ। किनकि मनसाद्वारा शक्तिको दान गर्दा, संकल्पमा यति शक्ति जमा हुन्छ, हैन? अरूलाई दान गर्दा, बाबालाई याद गरेर संकल्पद्वारा अरूलाई शक्ति दान गर्दा उसको संकल्प पनि के हुन्छ? उसको संकल्प पनि शक्तिशाली बन्छ, संकल्पमा पनि यति शक्ति जमा हुन्छ जसबाट हर संकल्पको सिद्धि मिल्छ। किनकि जुन संकल्प शक्तिशाली हुन्छ नि, त्यो संकल्प के हुन्छ? सिद्ध हुन्छ, पूरा हुन्छ। अगर संकल्प कमजोर छ, व्यर्थ छ भने त्यो कहिले पनि सिद्धि हुँदैन। शक्तिशाली संकल्प नै सिद्ध हुन्छ। त बाबा भन्नुहुन्छ जसबाट हर संकल्पको सिद्धि मिल्छ। उनले आफ्नो संकल्पलाई जहाँ चाहियो वहाँ 1 सेकेन्डमा टिकाउन सक्छ। सबभन्दा ठुलो सिद्धि के मिल्छ उसलाई? सबभन्दा ठुलो सिद्धि के मिल्छ? उसले आफ्नो संकल्पलाई जहाँ चाहियो त्यहाँ टिकाउन सक्छ। संकल्प उनको वशमा हुन्छ, संकल्प उनको वशमा हुन्छ। आफ्नो संकल्पमा विजयी भएका हुनाले उनले चञ्चल संकल्प भएकालाई पनि, आफ्नो संकल्पमा विजयी भएका हुनाले उनले चञ्चल संकल्प भएकालाई पनि थोरै समयको
थोरै समयको लागि अचल वा शान्त बनाउन सक्छ। अस्ति बाबाले भन्यो नि, तिम्रो भाइब्रेसन पावरफुल छ भने होइन कोही पनि आत्मा तिम्रो सामने आए पनि उसको सङ्कल्प पनि के भइहाल्छ, शान्त भइहाल्छ होइन। त उसलाई के सिद्धि मिल्छ, एक त उसले आफ्नो सङ्कल्प शक्तिलाई वशमा गरेको हुन्छ, आफ्नो सङ्कल्पलाई जहाँ चाहियो जुन रूपबाट चाहियो होइन जस्तो स्वरूपमा चाहियो टिकाउन सक्छ र अरूको सङ्कल्पलाई पनि उसले परिवर्तन गर्न सक्छ। यो सिद्धि होइन। त बाबा भन्नुहुन्छ आफ्नो सङ्कल्पमा विजयी भएका हुनाले उसले चञ्चल सङ्कल्प भएकालाई पनि थोरै समयको लागि अचल वा शान्त बनाउन सक्छन्। स्लोगन छ, निरन्तर एक बाबाको सङ्गतमा रह्यो भने, निरन्तर एक बाबाको सङ्गतमा रह्यो भने सङ्ग दोषबाट बच्नेछौ, सङ्ग दोषबाट बच्नेछौ। माना जब सदा बाबाको याद रहन्छ मलाई होइन, सदा म बाबाको साथमा छु भने मलाई बाहिरको भाइब्रेसन, बाहिरको वायुमण्डल, बाहिरको व्यक्ति र कुराले मलाई प्रभावित गर्न सक्दैन होइन। हरेक सङ्ग दोषबाट म बच्न सक्छु किनकि मेरो बुद्धि कहाँ छ, एक बाबाको साथमा छ, एक बाबाको यादमा छ। जसको सदा मन एक बाबाको यादमा रहन्छ त उसलाई बाहिरको वातावरण, वायुमण्डल, व्यक्ति, परिस्थितिले उसलाई प्रभावित गर्न सक्दैन। हरेकको सङ्ग दोषबाट ऊ बचिरहन्छ होइन। बढेको सार, मिठे बच्चे तिमी यहाँ किन आएका हौ, आत्मा अनुभूति गर्न होइन। तिमीले आफूलाई आत्मा सम्झेर परमात्मा बाबाको कुरा सुना, देही अभिमानी रहने अभ्यास गर। प्रश्न के थियो? तिमी बच्चाहरूलाई कसैले सोध्छ नि, तपाईँले आत्माको साक्षात्कार गर्नुभएको छ, तिमीले उनलाई कुन चाहिँ उत्तर दिनुपर्छ? भन, मैले आत्माको साक्षात्कार गरेको छु। होइन मैले त देखेको छैन भन्न मिल्छ होइन, मिल्दैन होइन। यत्रो ज्ञान बाबाले दिनुभएको छ त दिव्य दृष्टिले त देखिरहेका छौँ नि, अनुभूति भइरहेको छ नि, त्यो गुणस्वरूपको मलाई भासना होइन धारणा भइरहेको छ नि। त्यही भएर हो मैले आत्माको साक्षात्कार गरेको छु भन्नुपर्छ। आत्मा ज्योतिबिन्दु छ, आत्मामा नै राम्रो र नराम्रो संस्कार हुन्छ। आत्माको सारा ज्ञान अहिले हामीलाई मिलेको छ। जबसम्म आत्माको साक्षात्कार गरेका थिएनौँ तबसम्म के थियो, हामी देहाभिमानी थियो, देहाभिमानीमा थियो। अहिले हामीलाई परमात्माद्वारा परमात्मा अनुभूति र आत्मा अनुभूति भएको छ। ओम शान्ति।